दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको सबैभन्दा ठुलो दल सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको द्वन्द्वका कारण थुप्रै प्रश्नहरू उब्जिएका छन् र अन्ततः प्रधानमन्त्रीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। र यो सर्वदलीय बैठक किन आवश्यक पर्यो? कहीँ नेकपा भित्रको द्वन्द्व देशभरि उब्जिरहेको आन्दोलनलाई विषयान्तर गर्न त होइन, यो प्रश्न उठेको छ। साथै नेकपा भित्र देखिएको यो चरम विवाद अन्त्य कसरी हुन्छ भन्ने विषय नै आज हाम्रो छलफलको मूल मुद्दा हो। र यसको निम्ति नेकपाका युवा नेता, नेकपा गण्डकी प्रदेशका सांसद राजीव पहाडी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो के छ भने तपाईँ गण्डकी प्रदेशको सांसद, नेकपाको युवा नेता, तपाईँहरू पोखरामै व्यस्त हुनुहुन्छ। अहिले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पनि काठमाडौँ आउनु भएको छ, तपाईँ पनि हुनुहुन्छ। र यसो हेर्दाखेरि नेकपाका अधिकांश नेताहरू अहिले काठमाडौँ केन्द्रित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र र सरकारमै कमजोर भएका बेलामा र उहाँको कुर्सी हल्लिएका बेलामा तपाईँहरू यो कुर्सी थाम्न काठमाडौँ आउनुभएको चर्चा छ। कुरा के हो? पहिलो कुरा, प्रधानमन्त्रीको कुर्सी हल्लिएको पनि छैन, कसैले हल्लाउन पनि सक्दैन। अहिले इतिहासमै पहिलो पटक नेपाल कम्युनिस्ट पार्टी अत्यन्त कठिन, जटिल, सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएका आन्तरिक समस्याहरू, विवादहरूलाई, जुन हाम्रो पार्टीको चाहिँ कोर अफ द लिडरसिप भन्ने छ सचिवालय, त्यसले समस्या समाधान गर्न नसक्ने, जन समस्यालाई एकपछि अर्को गरेर बल्झाउने गरिरहेको अवस्थामा 30औं वर्षदेखि यो आन्दोलनमा, सामाजिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, प्रगतिशील आन्दोलनमा लागेको एउटा इमान्दार कार्यकर्ताको हिसाबले म त फिल्डमै खटिरहेको थिएँ। अब यो अवस्थामा चाहिँ चिन्ता हुनु, चासो हुनु चाहिँ स्वाभाविक कुरा हो। र अब काठमाडौँ नआएको पनि 4-5 महिनाभन्दा बढी भएको थियो। परिस्थिति के हो त भनेर यसो बुझौँ, साथीभाइहरूसित भेटघाट गरौँ भन्ने हिसाबले आएको हो। यो चाहिँ कसैलाई जोगाउन बचाउनु पर्ने अवस्था नि छैन। किनभने यो तपाईँहरू 1-2 जना आएको भए ल ठिक छ, तपाईँहरू आफ्नो काममा आउनुभयो भन्ने हुन्थ्यो। कर्णाली प्रदेशका नेताहरू, सांसदहरू विशेषतः ओली निकट लामो समयदेखि काठमाडौँमा छन्। हजुर। गण्डकी प्रदेशको तपाईँहरू पनि आइ नै सक्नुभयो होइन? अन्य प्रदेशका नेताहरू बाहिर छरिएका, उहाँहरू पनि यहाँ हुनुहुन्छ। यो सङ्कटको घडी छ नेकपाको निम्ति। अझ केपी ओलीज्यूलाई त पार्टीभित्रबाटै घेराबन्दी गरिएको छ। अनि तपाईँलाई भन्न के गाह्रो, हामी उहाँहरूलाई सघाउन आएका हौँ भनेर? होइन, यो चाहिँ बाहिर आवश्यकताभन्दा बढी स्यालुइया मात्रै गरिएको हो। नेपाल कम्युनिस्ट पार्टीभित्र कहीँ कतै मतविभाजन पनि भएको छैन। यो केपी ओली अल्पमतमा पर्नु हो, केपी ओलीको चाहिँ प्रधानमन्त्री पद र चाहिँ पार्टी अध्यक्ष पद चाहिँ धरापमा छ भनेको यो बाहिर हल्ला हो। कागले कान ल भनेर कागको पछाडि दकुर्नु पर्ने कुनै अर्थै छैन। किनभने केपी ओली हिजो साबिक एमालेमा महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो र अहिले हाम्रो अन्तरिम विधान अनुसार 2 अध्यक्षहरू, हिजो साबिक एमालेको अध्यक्ष केपी ओली, साबिक माओवादीको अध्यक्ष प्रचण्ड भएको कारणले हामीले चाहिँ 2 अध्यक्षको विधानमा व्यवस्था गरेका हौँ। र विधानमै के कुरा उल्लेख गरेका छौँ भने जे कुराको निर्णय गर्दाखेरि पनि, एजेन्डा तय गर्दाखेरि पनि 2 अध्यक्षको बिचमा सहमति गरेर महासचिवले बैठक बोलाउने, चाहिँ बैठक सञ्चालन गर्ने, 2 अध्यक्षको सहमतिमा पनि हरेक कुरा प्रमाणीकरण गर्ने भन्ने कुरा भइसकेपछि त्यसलाई तोड्न खोजेको कारणले, त्यसलाई नमानेको कारणले नेकपाभित्र यो समस्या आएको। यसो हो, सहमति सिर्जना गर्नुको अर्थ अर्को विमति उत्पन्न गर्ने होइन नि। तपाईँहरूको विधानमा यो कुरा पनि उल्लेख छ, सकभर सहमतिको प्रयास नै गर्ने हो। सहमति भएन भने एउटा लोकतान्त्रिक पद्धति, विधि, प्रक्रिया, सङ्गठनात्मक सिद्धान्तको जो कुराहरू छ अल्पमत बहुमतको, त्यसतर्फ जानु नै श्रेयस्कर हुन्छ। र त्यो नै एउटा लोकतान्त्रिक पार्टीको चरित्र हो। आज प्रधानमन्त्री होस् अथवा तपाईँहरू कसरी सांसद हुनुभएको छ, अल्पमत र बहुमतको प्रतिस्पर्धाबाट आउनुभएको होइन। पार्टीमा तपाईँहरूको निर्णय भइरहेको छैन। सचिवालयमा किन 9 जना छन्, 8 जना किन राखिएन, 10 जना किन राखिएन होइन? किनभने अल्पमत र बहुमतको त्यो प्रक्रिया छुट्याउन सहज। मैले अघि नै भने हाम्रो पार्टीको सचिवालय पार्टीभित्र देखिएका समस्या समाधान गर्नको निम्ति नाकाम भयो, असफलै भयो एक हिसाबले भन्नुहुन्छ भने। त्यसले खालि समस्या चाहिँ उत्पन्न मात्र गर्यो। अहिले नेताहरूको आखिर यहाँ परिचय त उनीहरूका अभिव्यक्ति कार्यशैलीले नै हुने हो नि त।
अहिले एउटा नेताले अर्को नेतालाई जुन ढङ्गबाट आरोप प्रत्यारोप लगाउनु भएको छ, अर्को नेताले अर्को नेतालाई चाहिँ आरोप प्रत्यारोप लगाउनु भएको छ, भोलि हामी चाहिँ 1.5 वर्षपछि जनताको बिचमा चाहिँ चुनावमा जानुपर्छ भन्ने कुरालाई हेक्का राख्नु पर्दैन। अनि यो पार्टी भनेको कुनै चाहिँ अमुक 2-4 जना शीर्ष नेताहरूको मात्रै वीरता हो, बपौती हो। यो नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति, बनाउनको निम्ति त हजारौँ हजार कार्यकर्ताहरूले चाहिँ बलिवेदीमा चढ्नु भएको छ, लाखौँ लाख चाहिँ जनताहरूको यसमा योगदान छैन। त्यसैले यो कुरा नि नेताहरूले चाहिँ बुझ्न आवश्यक छ। हो, यो कुरा पनि हामीले चाहिँ नेताहरूलाई चाहिँ जाहेर गरौँ। अहिले चाहिँ कोरोना महामारीले सिङ्गो मुलुक आक्रान्त भइरहेको बेला, कोभिड-19 को कारणले हरेक क्षेत्र चाहिँ तहस नहस भइरहेको बेला यो चाहिँ अहिले नेकपाभित्र जुन विवाद निकालिएको छ, यो त काम कुरो एकातिर कुम्लो वकी ठिमीतिर होइन, यो चाहिँ बेमौसमी बाजा होइन। कुन बेला के गर्ने भन्ने कुरा ख्याल गर्नु पर्दैन। अहिले सिङ्गो मुलुकका समस्याहरूलाई चाहिँ नेकपाको आन्तरिक विवादको कारणले चाहिँ अवरुद्ध बनाउने काम पनि त भएको छ नि त। प्रधानमन्त्री, सरकार हैन, यो विवाद त जब पार्टीको अन्तरिम विधानमै 2 अध्यक्षहरूको बिचमा सहमतिमा सबै कुरा गर्ने भनिसकेपछि, जब हामी सहमतिमा गएनौँ, जब हामी चाहिँ टाउको गन्ने खेलमा गयौँ, जब हामी चाहिँ बहुमत अल्पमतको चाहिँ खेलोमेलो गर्न लाग्छ, अनि यो समस्या आएको होइन। म तपाईँलाई स्मरण गराउँ, नेकपा भित्रको विवाद पहिल्यैदेखि भए पनि सतहबाट यो लकडाउनसँगै आयो। हजुर, नेपालमा कोरोना महामारी छिरेपछि लकडाउन गरियो। लकडाउनको बिचमा तपाईँहरूलाई दलहरूले, अन्य बाँकी दलहरूले सबैले सहमति दिए कोरोना विरुद्ध कसरी लड्ने भन्नको निम्ति सरकारलाई सबैले एकमुष्ट साथ दिए, सर्वदलीय त्यसमा सहमति भयो। भारतसँग सीमाको कुरा थियो, नयाँ नक्साको कुरा थियो, त्यसमा पनि साथ दिए। तर लकडाउनको समयमा प्रधानमन्त्रीज्यूले दल फुटाउने अध्यादेश जारी गर्नुभयो। एक दल फुटाउने अध्यादेश जारी गर्नुभयो। दोस्रो कुरो, सांसद अपहरणको कुरा यसमा चर्चामा आयो। यी चिजहरू सतहमा आइसकेपछि प्रधानमन्त्रीको मनसाय त्यहाँ छचल्कियो कि उहाँले के चाहनु हुँदो रहेछ। यसलाई अर्को कोणबाट नि बुझौँ नि त। नेपालको इतिहासमा पहिलो पटक भारतले त 60 वर्षदेखि नेपालका सिमानाहरू अतिक्रमण गरिरहेको थियो। कालापानी, लिपुलेक, लिम्पुवाधारा सहित समेटेर नक्सा जारी गर्ने कामको नेतृत्व केपी ओलीले गर्नुभयो र उहाँले चाहिँ सबै दलहरूलाई चाहिँ समेट्न सक्षम हुनुभयो। एक। दोस्रो, कोरोना महामारीको विरुद्ध चाहिँ लड्नको निम्ति सबै राजनैतिक पार्टीहरूलाई चाहिँ एकताबद्ध बनाएर अगाडि बढाउने कुरामा पनि यो चाहिँ केपी ओलीको नेतृत्वको सरकार सफल भयो। जहाँसम्म तपाईँले प्रसङ्ग ल्याउनु भयो अध्यादेशको कुरा चाहिँ हिजो चाहिँ दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो, सरकारले ल्यायो, तर पछि व्यापक रूपमा सुझाव आइसकेपछि त त्यसलाई चाहिँ फिर्ता पनि त गर्यो नि त। फिर्ता गरिसकेपछि त त्यो च्याप्टर त क्लोज भयो नि त। अनि त्यो क्लोज भएको च्याप्टरलाई उकासेर फेरि खेलोमेलो गर्नुको त कुनै अर्थ छैन। अनि अर्को तपाईँले कुरो चाहिँ ल्याउनु भयो, यो कुरातिर म धेरै जान चाहन्न। यो तुक्न ताकको कुरा हो क्या। यो चाहिँ पानीको फोका चाहिँ यो फुटिसकेको छ। सांसद अपहरण कसले गर्यो, कहाँ गर्यो होइन, त्यो चाहिँ अप्रमाणित कुरा जसको कुनै तथ्य नै छैन, कुनै आधारै छैन। अनि चाहिँ त्यसै चाहिँ यो के छ मोहल्ला गर्नुको के अर्थ छ भन्यो क्या। नेकपा पार्टीमा उत्पन्न भएका विवाद हल गर्नको निम्ति समस्या यही छ। आफ्नो तर्फबाट भएका कमजोरी हामी कोही पनि स्वीकार गर्दैनौँ होइन। सरकारले कमजोरी स्वीकार्यो त, अध्यादेश त फिर्ता लियो त। मेरो हो, अध्यादेश त फिर्ता लियो, फिर्ता लिएपछि च्याप्टर क्लोज भएन भनेको क्या। मनसाय प्रकट भयो नि। होइन, मनसाय प्रकट होइन, अध्यादेश सही नियतले लिएर आएको थियो। त्यो विषयमा सम्माननीय प्रधानमन्त्रीले धेरै प्रश्न पारिसक्नु भयो। त्यो असल मनसायले फिर्ता भएको अध्यादेश थिएन, दबावमा आएर फिर्ता गरिएको थियो। पार्टीभित्र किचलो उत्पन्न भएपछि फिर्ता गरिएको थियो। अध्यादेशलाई त पारित पनि त गर्न सक्थ्यो नि त सरकारले, तर उसले रियलाइजेसन गर्यो। रियलाइजेसन गरेर फिर्ता गरिसकेपछि काम गर्दै जाँदा त कमी कमजोरी हुन्छ नि। कमी कमजोरीलाई रियलाइज गरिसकेपछि अनि त्यसैलाई चाहिँ फेरि तिरलाई पहाड बनाउनुको के अर्थ हुन्छ भन्ने कुरा हो क्या। त्यसपछि विवादको थप सिर्जना भयो, थप विवादहरू पनि देखा परे नि। त्यसपछि तपाईँको पार्टीहरूमा कार्यदलहरू बने, कसरी अगाडि बढ्ने भन्ने कुरा हो। स्थायी कमिटी बोलाइयो, थुप्रै विषयहरूमा तपाईँहरूका सरसल्लाहहरू भए। तर स्थायी कमिटीले दिएको म्यान्डेट अनुसार के प्रधानमन्त्रीज्यूले काम गर्नुभयो? नियुक्तिहरू हेर्नुहोस्, मनोनयनहरू हेर्नुहोस् होइन, मन्त्री परिषदको पुनर्गठनको विषयमा हेर्नुहोस्, के आफ्नो पक्षका मान्छेहरूलाई मात्रै ठाउँ ठाउँमा एडजस्ट गर्नु त्यो चाहिँ समायोजनको सिद्धान्तमा जान्छ? हजुर होइन, यो यस्तो हो कृष्ण सर, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने नाउँमा सबै कुरा चाहिँ सरकारले पार्टीको विधान अनुसार चाहिँ अगाडि बढ्न सक्दैन त। सरकार त मुलुकको सरकार पनि त हो नि। हिजो नेकपालाई भोट नहालेका मानिसहरूको नि सरकार होइन।
अनि सरकारलाई हरेक चाहिँ साना कुरामा चाहिँ प्रधानमन्त्रीलाई सरकारलाई निर्देशन दिनु त पार्टीले मिल्दैन होला नि त। सरकारलाई कसरी कम्फर्ट हिसाबले सहज हिसाबले सञ्चालन गर्ने र चाहिँ जनतालाई बढीभन्दा डेलिभरीको यो सङ्कटको बेला कसरी दिन सकिन्छ भन्नु त सम्माननीय प्रधानमन्त्रीको त आफ्नो मिसन होला नि त। साना कुरामा चाहिँ पार्टीले निर्देशन दिएर पार्टीको विधान अनुसारै चाहिँ सरकार चल्नुपर्छ भन्ने ढङ्गबाट कुराकानी त गर्न भएन। नेपालको संविधान अनुसार चल्ने हो नि त सरकार हो त। आफ्नो पार्टीका सिनियर नेताहरूलाई भारतीय एजेन्ट भनेर पनि उहाँले भन्दै होइन। जस्तै यी विषय त्यतिसम्म भन्न हुन्छ भने कस्तो कतिपय आक्रोशको बेलामा आएका कुराहरूलाई चाहिँ हामीले सबै हिसाबले लिन हुँदैन। हामीले त कस्तो भने तपाईँले कुनै एउटा पहेँलो वस्तु चाहिँ छुँदाखेरि त्यो चाहिँ सुन हुने, अर्कोले त्यही पहेँलो वस्तु छुँदाखेरि फेरि पित्तल हुने ढङ्गबाट चाहिँ विश्लेषण व्याख्या गर्न हुँदैन। तर समस्याको चुरो कहाँबाट आयो त तपाईँले एकैछिन हेर्नुहोस्। केपी ओली पहिला प्रधानमन्त्री हुनुभयो, 3 महिनासम्म शेरबहादुर देउपालाई छोड्नु भएन विविध कारण देखाएर। त्यस पछाडि सरकार बनिसकेपछि सुखी नेपाली समृद्ध नेपालको चाहिँ यात्रामा सरकार अगाडि बढिरहँदा जस्तै 2 वर्ष त यी समस्याहरू त आएको थिएनन्। अहिले यो समस्या आउनुको चुरो कारण के हो त? 2-3टा कारण। एउटा, सरकारलाई राम्रोसँग काम गर्न नदिने। दोस्रो, केपी ओलीको चाहिँ चुलिँदो व्यक्तित्व र उचाइको कारणले नि समस्या भयो। तेस्रो, भोलि के हुने त? भोलि पार्टीको महाधिवेशन आउँदैछ कतै भनेर अहिले आफ्ना पदहरू जिम्मेवारीहरूलाई सुनिश्चित गर्नको निम्ति चाहिँ अमुक व्यक्ति अमुकको पद प्राप्तिको निम्ति भन्ने हिसाबले चाहिँ यी खेलोमेलोहरू भएन। यसो हो यहाँ कस्तो किसिमको मनोविज्ञान भयो भने प्रधानमन्त्रीज्यू अथवा अहिलेको सरकारलाई प्रश्न नै गर्नु भएन। यहाँ भ्रष्टाचार भयो भनेर भन्नु पाइएन। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अगाडि राख्न पनि पाइएन। त्यो फेक हुने भयो होइन। ओम्नीहरूका कुराहरू, यति होल्डिङ्सका कुराहरू गर्नै भएन। अब यत्रो कोरोना महामारीको बेलामा स्वास्थ्य सामग्री किन्दाखेरि के कस्तो भयो, त्यहाँ रक्षा मन्त्रीको पद कसरी चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने अवस्था, यी चिज सोध्नु नै भएन के। भ्रष्टाचार भएको छ भने भ्रष्टाचार छानबिन गर्ने निकायहरू छैनन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छैन, सतर्कता केन्द्र छैन, त्यसले छानबिन गर्दैन। त्यहाँ उजुरी दिएपछि छानबिन हुँदैन, छानबिन भइरहेको छैन। ओम्नीको विषयमा छानबिन भइरहेको छैन। अनि तपाईँ शक्तिले प्रभावमा पारी हुन्छ। त्यसो शक्तिले प्रभावमा पारियो भने विगतमा चाहिँ बालवाला मन्त्रीहरू जेल गएका छैनन्, कारबाही भएका छैनन्। यो बाबा सरकारका कुनै मन्त्रीले सुन्नुहोस् र सार्वजनिक पद धारण गरेका कुनै व्यक्तिहरू, चाहे त्यो प्रधानमन्त्री हुनुहोस्, चाहे जोसुकै, चाहे मै हुँ, कहीँ कतै कमी कमजोरी भएका छन् भने तथ्य प्रमाणसहित चाहिँ राज्यका संवैधानिक अङ्गहरूमा मुद्दा हालेर चाहिँ त्यसको छानबिन गराउनु न त। यी चाहिँ पुरै बेतुकका कुरा हो। एउटा उदाहरण दिन्छु सरकारले कसरी काम गर्छ। एउटा उदाहरण दिन्छु होइन। सर्वोच्च अदालतले फैसला गर्यो। फैसला के गर्यो भने PCR परीक्षण निशुल्क गर्नु, उनीहरूको उपचार पनि निशुल्क गर्नु। यो सरकारी अस्पतालमा मात्र होइन, निजी अस्पतालमा पनि निशुल्क गर्नु भनेर उसले फैसला गर्यो। अब हामी चाहिँ निशुल्क गर्न सक्दैनौँ भनेर गभर्मेन्टले भनेको थियो। त्यसअनुसार विभिन्न अस्पतालहरूले त्यो अनुसार काम गरे। उनीहरूले त मेनु नै निकालेका थिए होइन। PCR गरेको यति, हप्ताको यति बुझाउनु पर्ने विभिन्न। पछि गएर सर्वोच्च अदालतको आदेश उल्लङ्घन गर्यो, फैसला कार्यान्वयन गरेन, मानमर्दन गर्यो भनेपछि स्वास्थ्य मन्त्री विरुद्ध रिट दायर भयो। जब स्वास्थ्य मन्त्री कारबाहीमा पर्ने स्थिति भयो त्यसपछि हामी चाहिँ निशुल्क गर्छौँ भनेर सरकारले फेरि घोषणा गरेर त्यो लागू गर्यो। सरकार कसरी अगाडि बढ्छ? पहिला सक्दैन भन्यो, जब आफू कारबाहीमा परेर उसको मन्त्री विरुद्ध मानहानिको मुद्दा लाग्ने भयो त्यसपछि उसले रियलाइज गरेको छ। सरकारको मनसा र नियत यस्ता दृष्टान्तबाट स्पष्ट हुन्छ। यो कमजोरी स्वीकार नगर्ने। एकैछिन, गण्डकी प्रदेश सरकारले त PCR टेस्ट चाहिँ निशुल्कै गरिरहेको छ। जो गरिब हुनुहुन्छ, जसले चाहिँ सरकारी हस्पिटलहरूमा चाहिँ परीक्षण गर्न चाहनुहुन्छ, त्यसलाई गण्डकी प्रदेश सरकारले चाहिँ निशुल्क गरिरहेकै छ। हाम्रो माननीय मुख्यमन्त्रीले यो कुरालाई पटक पटक दोहोऱ्याउनु भएको छ र त्यो अनुसार काम पनि भइरहेको छ। अब यहाँ तपाईँले चाहिँ सङ्घ सरकारको चाहिँ प्रश्न जुन निकाल्नु भयो, अहिले चाहिँ कोरोना महामारीको कारणले अर्थतन्त्र कमजोर छ। हरेक क्षेत्र चाहिँ गम्भीर असरमा परिरहेको छ। सबै क्षेत्रहरूले चाहिँ सरकारलाई अभिभावकको रूपमा चाहिँ खोजिरहेका छन् र कतिपय सन्दर्भमा अभिभावकको भूमिका पनि सरकारले निर्वाह गरिरहेको छ सीमित स्रोत साधनको कारणले। त्यसबाट सीमित स्रोत साधनले अहिले त असीमित इच्छा चाहनाहरूलाई पनि सम्बोधन गर्नुपर्ने छ। र पहिलो कुरो भनेको त कोभिड-19 को चाहिँ टेस्ट चाहिँ निशुल्क गर्न पर्यो। त्यो चाहिँ निशुल्क गर्दाखेरि जसले सक्नुहुन्न, जो कमजोर हुनुहुन्छ,
उहाँहरूको हकमा परीक्षण गर्छौँ। त्यो व्याख्या गर्नै परेन। जो गर्न व्याख्या सक्नु- गर्नै परेन। जसले मैले सक्नुहुन्छ सरकारको उहाँले काम गर्नुहोस् गर्ने भनेर शैली- सरकारले किन कोभिड-19 को परीक्षण त व्यापक रूपमा गर्नु पर्यो नि त। सरकारको शैली उनले- हेर्नुहोस् न। उनले निजी 7 दिन हस्पिटलहरूलाई अगाडि भने उनले सुन्नु न, सक्दैन, 7 दिनपछि सक्छ। एकैछिन, निजी हस्पिटलहरूलाई भनिसकेपछि त्यो विषयमा अदालतमा मुद्दा पर्यो। अदालतमा मुद्दा परिसकेपछि अदालतले चाहिँ स्टे अर्डर गर्यो। स्टे अर्डर गरेपछि त त्यसलाई चाहिँ आत्मसात गर्यो नि त। जस्तै एउटा कुरो गरेन, के भने- पुनरावेदन गर्यो। अरे एकैछिन, त्यसलाई पुनरावेदन आत्मसात गर्यो। केही समय ढिलो भयो होला, तर चाहिँ त्यो कुरालाई त स्वीकार्दै चाहिँ फेरि निशुल्क भन्यो नि त। हो, त्यो एउटा भन्नुको कुरो कस्तो भने कारण आफू कारबाहीमा कुनै पर्ने भयो। कामको होइन, त्यस्तो होइन क्या, कुनै काम गर्दा कमजोरी भए वा कुनै काम गरियो त्यो विषयमा चाहिँ मुद्दा पर्यो अदालतमा, न्यायिक अड्डा अदालतमा मुद्दा परिसकेपछि अदालतले फैसला गरेपछि त्यो फैसला त कार्यान्वयन त गरेको हुन्छ नि त। पुनरावेदन गरेछ होइन, पहिला। ठिक छ त। पुनरावेदन पछि आफ्नो मन्त्री कारबाहीमा पर्ने होइन, स्थिति त्यस्तो होइन, आएपछि त्यो होइन, त्यो त्यति पर चाहिँ नसोधिदिनुहोस्, किनभने यो सरकारले कुरा चाहिँ हो नि। कानुनी राजलाई आत्मसात गर्छ होइन, शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्छ। सरकारले गरेको कुनै निर्णयमाथि राज्यको अड्डा अदालतले चाहिँ क्वेसन उठाइसकेपछि निर्णय गरेपछि त त्यसलाई त कार्यान्वयन गरेन। मैले यसलाई केमा जोड्न खोजेँ, जस्तै भ्रष्टाचारकै विषयमा भ्रष्टाचार व्यापक रूपमा भयो भनेर जुन स्यालो यहाँ मचाइएको छ। ल तपाईँले यति कुरो भन्नु न, व्हाइट बडी भन्ने चाहिँ विषय अहिले उठेको, यो चाहिँ कसको पाला हो? यो निर्णय भएको कसको पाला हो? निर्णय भएको ललिता निवास प्रकरणका कुराहरू उठिरहेका छन्। त्यो को प्रधानमन्त्री थियो त्यो बेला? केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। विगतका सरकारले गरेका गलत निर्णयहरूको कारणले यो समस्या आएको छ। अनि यसको दोष पनि चाहिँ प्रधानमन्त्री केपी ओलीलाई दिने। जस्तै एमसीसी सम्झौता, व्हाइट बडीको कुरा निकाल्नु कसको पाला भएको? म सम्झाउँ। हजुर। व्हाइट बडीको कुरा निकाल्नु भयो। व्हाइट बडीमा भ्रष्टाचार सम्बन्धी कुरा भएपछि लेखा समितिले छानबिन गर्यो। हजुर। लेखा समितिको उपसमितिले लामो समय छानबिन गरेर एउटा प्रतिवेदन बनायो होइन, उसले बुझायो आफ्नो समितिलाई यसमा व्यापक भ्रष्टाचार भएको छ, अख्तियारमा मुद्दा चलाउने सिफारिस गर्नुपर्छ भनेर। प्रधानमन्त्रीज्यूले के गर्नुभयो? त्यसलाई खारेज गरेर अर्को समिति बनाउनु भयो। अर्को समिति बनाएर जसलाई संयोजक तोकिएको थियो 45 दिनसम्म उहाँले नियुक्ति नै दिनु भएन। भन्नु के भयो भने रविन्द्र अधिकारीको यसमा संलग्नता नै छैन। हु इज ही? होइन, व्हाइट बडीको विषयमा त यो चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि भएको सम्झौता हो। त्यसलाई कहिलेकाहीँ कस्तो हुन्छ नि, जस्तै एमसीसी सम्झौता नि प्रचण्ड प्रधानमन्त्री हुँदा भएको हो नि त। तर त्यसलाई सम्झौता भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी त चाहिँ पछिल्लो सरकारको नि त हुन्छ नि त। सरकार भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था होइन र भनेको क्या। अनि यसको विषयमा त छानबिन हुँदैछ नि त। जस्तै व्हाइट बडीको सन्दर्भमा त छानबिन भइरहेछ। छानबिन भएर दोषी देखियो भने त जो कोहीलाई नि त कारबाही हुन्छ नि त। सरकारमाथि प्रश्न आउँछ। तपाईँ पनि सांसद हुनुहुन्छ, गण्डकी प्रदेशको सरकारमाथि पनि प्रश्न आउँछन्। आउनुपर्छ। सांसदको जिम्मेवारी दायित्वका हिसाबमा तपाईँमाथि पनि प्रश्न आउँछ, प्रधानमन्त्रीमाथि पनि प्रश्न आउँछ। प्रश्न आइसकेपछि त्यसको सहज उत्तर दिने कि त्यसलाई चाहिँ खारेज गरेर यो होइन भन्ने? ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टलाई यो फेक हो भन्ने? अब त्यो चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घको 14वटा सूचाङ्कमा नेपालको अवस्था विगतको भन्दा धेरै राम्रो सुध्रिएको छ। इतिहासमै आर्थिक वृद्धि दर चाहिँ 7% भन्दा चाहिँ माथि भएको अवस्था छ यो कोभिड-19 भन्दा अगाडि। त्यसो भएर अब चाहिँ त्यो प्रतिवेदन आखिर त्यो पनि एउटा संस्था हो, एनजिओ स्टाइलकै संस्था हो, त्यसको बारेमा म धेरै नजाउँ। त्यो प्रतिवेदन के आधारमा आछ, कुन आधारमा आछ म त्यतातिर विश्लेषण गर्न चाहन्न। तर तपाईँले संयुक्त राष्ट्रसङ्घको सूचाङ्कमा त 14वटा चाहिँ सूचाङ्कमा त नेपालको अवस्था त चाहिँ माथि उकालो लागेको छ नि त। स्थिति त चाहिँ सुध्रिएको छ नि त। अब आर्थिक अवस्था चाहिँ सुध्रिएको अवस्थातर्फ अगाडि गएको छ। यसलाई पनि त हामीले यो पाटोलाई पनि हेर्न, यसलाई पुरै नजरअन्दाज गर्ने अनि एउटा संस्थाले एउटा एनजिओले चाहिँ ल्याएको कुरालाई होइन उसको भ्रष्टाचार व्यापक बढेको हो कि भ्रष्टाचारीहरूलाई कारबाहीको दायरा बढेको हो। उसको रिपोर्टमा पोजिटिभ एस्पेक्टहरू पनि छन्। सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति गरेका उपायहरू र त्यस सम्बन्धी भविष्यमा आउन सक्ने सङ्केतका बारेमा त्यसमा उल्लेख नभएको होइन। तर सिधै हठातमा आत्तिएर डराएर होइन, हामीले हरेक कुरालाई द्वन्द्वात्मक हिसाबले हेर्नु पर्यो क्या। राम्रा कुरालाई पुरै नजरअन्दाज गर्ने, प्रवक्ताले प्रेस मिट गरेर अनि कमी कमजोरलाई एकदम उकास्ने मात्रै काम गर्न त भन नि त। जस्तै अहिले यो सरकारले, केपी ओली नेतृत्वको सरकारले यत्रो अप्ठ्यारो परिस्थितिमा पनि मुलुकको सङ्घीय लोकतान्त्रिकरणलाई चाहिँ गणतन्त्रलाई सबल र सुदृढीकरण र संस्थागत गर्ने, जनताको जनजीवनलाई सुधार ल्याउने,
पूर्वाधार निर्माणको काममा चाहिँ ऐतिहासिक छलङ्गै मानेको छ। शिक्षा स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन गर्ने दिशाले अगाडि बढिरहेको छ। देशलाई सामाजिक न्यायसहित आर्थिक समृद्धिको दिशामा अगाडि बढेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू धमाधम भइरहेका छन्। विकास निर्माणको लहर आइरहेको छ। यी कुराहरूलाई नि त हामी ख्याल गर्नु पर्यो नि त। यी पोजिटिभ कुराहरू केही देख्दै नदेख्ने, भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेर चाहिँ सधैँ हरियो मात्रै देख्ने, अनि चाहिँ कमी कमजोरी तिनलाई मात्रै पाहाड बनाएर यो सरकारले केही गरेन। के भ्रष्टाचार भनेको अहिले केपी ओलीको सरकारको बेला पहिलाका चाहिँ समस्याहरूको समस्याहरूलाई यसले चाहिँ समाधान गर्दै अगाडि बढेको छ। त्यसो हो भने कुरालाई नि त हामीले हेरौँ न। त्यसो हो भने हजुर, पार्टी भित्रैबाट हजुर, प्रधानमन्त्रीज्यूलाई एक्ल्याउने प्रयास किन? प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री र पार्टीको अध्यक्ष पद दुवैबाट निकाल्ने प्रयास किन? एक, तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्दै भनेर पहिलो बुँदा पढ्नुभयो होइन? अनि देशभर यो व्यवस्थाका विरुद्धमा राजा चाहियो भनेर यो प्रदर्शन किन? तेस्रो, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस अब 29 गते देशभर आफ्नो शक्ति देखाउँदैछ। कारण सरकार सर्वसत्तावादतर्फ गयो होइन? संसद चलिरहेको थियो नि, जनताका आवाजहरू त्यहाँ मुखरित भइरहेका थिए, हठात बन्द गरिदियो। आज काङ्ग्रेसले देशभर प्रदर्शन गरेर हजुर संसद बोलाइदेऊ भन्नुपर्ने स्थिति आयो। यी चिजहरूले तपाईँले अहिले जे चिजहरू भन्नुभयो त्यो चिजलाई पुष्टि गर्छ? अब तपाईँलाई एउटा कुरो मात्रै मैले राखौँ। सम्माननीय प्रधानमन्त्री केपी ओलीले प्रश्न के भन्नुभएको छ भने 4 महिनापछि पार्टीको महाधिवेशन हुँदैछ चैतमा। त्यो महाधिवेशनमा म पार्टी अध्यक्ष पनि उठ्दिनँ। अब 2 वर्ष पछाडि आम निर्वाचन पनि हुँदैछ। त्यो आम निर्वाचनबाट पनि म चाहिँ प्रधानमन्त्री हुँदिनँ भन्दै पनि पार्टीभित्रबाट यो खेलोमेलो हुनुको पछाडिको प्रमुख कारण त के हो त? अमुक व्यक्तिहरूको म पदप्रतिको आसक्ति त नबनिहालौँ, महत्त्वाकांक्षा जाग्नु। त्यो त प्रधानमन्त्रीले भन्नु नै भएको छ। केपी ओलीको नेतृत्वको सरकारले केपी ओलीको नेतृत्वको सरकारले एकपछि अर्को चाहिँ जनप्रिय काम गर्दै जाँदा उहाँको चुलिँदो उचाइ र व्यक्तित्वको कारण, यी धेरै कारणले पार्टीभित्र त यी समस्या होइन। अनि तपाईँले पार्टी भनेको त्यो 9 जनाको सचिवालय मात्रै नबुझ्नुहोस् क्या। पार्टी भनेको त देशभरिका चाहिँ लाखौँ लाख कार्यकर्ताहरू छ नि त। यसो त्यो 9 जनाले ती 9 जनाले त समस्या समाधान गर्नै नसक्ने, समस्या बल्झाउने मात्र, अप्ठ्यारो पार्ने मात्र काम गरिरहेका छन्। अनि अहिले सचिवालय असफल हुनु भनेको पार्टी असफल हुनु हो तपाईको। एउटा कुनै कमिटी असफल हुने बित्तिकै पार्टी असफल भयो भन्ने हिसाबले हामीले नसोचौँ। त्यो कमिटीमा को छ? एकैछिन के हो भने अनि यो अनि अर्को यो प्रसङ्गलाई मैले यहीँ टुङ्गेँ। अर्को कुरा, तपाईँ हामी सबैले छातीमा हात राखेर भनौँ त, केपी ओलीको नेतृत्वको सरकार आइसकेपछि विकास निर्माणको काममा चाहिँ गुणात्मक फड्को मारेको छैन। तीव्र हिसाबले विकास निर्माणका कामहरू भएका छन्। के भयो भन्नुहोस् त? जस्तै राष्ट्रिय गौरवका आयोजनाहरू धमाधम चाहिँ पुरा भइरहेका छन्। अब निर्धारित समयमै सबै काम सम्पन्न हुँदैछन्। चाहे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा भन्नुहोस्, चाहे भैरवा विमानस्थलको भन्नुहोस्, चाहे लोकमार्गहरूको कुरा भन्नुहोस्, राजमार्गहरूको कुरा भन्नुहोस्, चाहे मुलुक चाहिँ सुरुङ मार्गमा चाहिँ अगाडि बढ्ने कुराहरू भन्नुहोस्। हेर्नुहोस् न, अनि हाम्रो भूपरिवेष्टित मुलुकलाई चाहिँ भूजडित मुलुक बनाउने काम कसले गर्यो? राष्ट्रियताको सन्दर्भमा लिपुले कालापानी लिम्बुवाधारा त हिजो मिचिएको होइन नि त, 60 वर्षदेखि मिचिँदै आएको थियो नि त। थुप्रै मान्छेहरू प्रधानमन्त्री हुनुभयो नि त। अहिले म नाम नलिउँ, उहाँहरू नि त सबै टेस्टेड हो नि त। तर केपी ओलीले नै यो विषयलाई वस्तुलाई चाहिँ उठाउने काम गर्नु हो, त्यसमा दृढतापूर्वक उभिने काम गर्नु हो, लाग्ने काम गर्नु हो। अरू चाहिँ साँचो अर्थमा ल्याउनु हो कि बार्गेनिङ इस्यु बनायो? हरेक कुरा शङ्काहरू हुन्छ र जे कुरा नि शङ्का होइन, तथ्यमा देखिनु राम्रो कुरा। नेपालको नक्सा छापिएको पुस्तक वितरण किन भएन? एकैछिन क्या, अहिले त आखिर यहाँ भारतले पनि अस्ति भारतको हिजो हामी चाहिँ लस्कार लाएर चाहिँ भारत धाउँथ्यौँ प्रधानमन्त्री हुने बित्तिकै। आज त भारतका नेताहरू चाहिँ कूटनैतिक नियोगका प्रमुखहरू चाहिँ नेपाल धाकाधाई छन् नि त। अस्ति भर्खर विदेश सचिवले के भन्नु, भारत र नेपालको बिचमा चाहिँ सम्बन्ध क्रमशः चाहिँ सुधारिँदै गएको छ। जति पनि जति समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ हामी वार्ताबाट टुङ्ग्याउँछौँ भनेर त नेपालमै आएर भेटेर जानु हो नि त। तपाईँको चाहिँ रको प्रमुख 10 दिन अगाडि आउनुभयो, उहाँ आएर जान पाउनुभएको छैन। फेरि विदेश सचिव आउनुभयो, चिनको रक्षा मन्त्री आउनुभयो। नेपाललाई चाहिँ विश्व मानचित्रमा
नेपालको उचाइलाई उजागर गर्ने काम त यो सरकारले गर्यो नि। यी कामहरूलाई हामीले धन्यवाद नि दिन पर्यो। कमी कमजोरी भएका छन् भने त्यसको आलोचना नि गर्नु पर्यो, अघि भन्ने तिमीलाई नि जो- सुधार्नुहोस् नि भन्नु पर्यो। तर हाम्रो त के भयो भने खरानी चाहियो भनेर घरै जलाउने प्रयत्न गर्ने अहिले सरकारले कस्तो परिस्थिति छ मुलुकको हेर्नुहोस् त। कोरोनाको महामारी छ, हो देशभर भइरहेको प्रदर्शन म तपाईँलाई- व्यापार व्यवसाय म तपाईँलाई ठप्प छ। अनि जब जहाँसम्म मूल तपाईँ प्रभावमा चाहिँ ल्याउँछु, सुन्नु न, के आऊ के बचाऊ भनेर जुन अभियान भएका छन् नि, ती म त्यसलाई अन्यथा भन्दिनँ। काङ्ग्रेस पनि सडकमा गइसक्यो। नेकपा भित्रको आन्तरिक विवादको कारणले त्यसलाई चाहिँ मोलजल चाहिँ गर्यो। तर उहाँ राजा आऊ देश बचाऊ भनेर यता चाहिँ खेलोमेलो त भइरहेको छ। तर हामीले हिजो त्यो खेलोमेलोमा कस्ता मान्छेहरू सहभागी छन् के छन् त्यतातिर म जान चाहन्न। तर जे आऊ जे बचाऊ भनेका छौँ तिनले हिजो के गरे, अहिले तिनको अवस्था के छ। ती मात्र होइन, ती मात्र होइन, आज काङ्ग्रेस पनि सडकमा छ। ठिक छ, गणतन्त्र ल्याउन प्रमुख भूमिका खेल्ने ती शक्तिहरू पनि यो सरकार विरुद्ध सडकमा गइसक्यो। होइन प्रतिपक्ष पार्टीले त वाचडगको भूमिका खेल्नै पर्यो नि। हामीलाई पनि चिन्ता थियो 3 वर्षदेखि चाहिँ प्रतिपक्ष पार्टी को हो कता छ। हाम्रो त 3 वर्षदेखि त प्रतिपक्ष पार्टी चाहिँ भित्रको हो कि बाहिरको हो मेरो पाउनै गाह्रो भएको थियो नि त। त्यो वास्तवमा आज प्रधानमन्त्रीज्यू डराएर प्रधानमन्त्रीज्यूको कुर्सी हल्लिएर, मैले सुरुमै भनेको थिएँ, प्रधानमन्त्रीज्यूको कुर्सी हल्लिएर आत्मबलमा गिरावट आइसकेपछि आज उहाँले के गर्नुभयो? सर्वदलीय बैठक बोलाउँदै हुनुहुन्छ। सर्वदलीय बैठक केका लागि? यो नडराइकन कम्पन नभइकन यसलाई अर्को कोणबाट नि हेरौँ न। मुलुकभित्र देखिएका यी विविध समस्याहरू, कोभिड-19ले समाजका हरेक क्षेत्रमा पारेको प्रभाव, त्यस पछाडि यी सबै परिस्थितिको बारेमा सम्माननीय प्रधानमन्त्री केपी ओलीले जसरी हिजो लिपु लेक लिम्पुवाद्वारा काला पानी लगायतका जमिनको भूभाग फिर्ता ल्याउनको निम्ति उहाँले जुन चाहिँ राष्ट्रलाई एक ढिक्का बनाउनु भएको थियो, त्यसरी नै यी सबै समस्याहरूलाई समाधान गर्नको निम्ति राष्ट्रलाई एक ढिक्का बनाएर अगाडि बढाउनको निम्ति आज सर्वदलीय बैठक बोलाउनु भएको छ। त्यो कोणबाट नै हामीले हेरौँ त, प्रधानमन्त्रीले हरेक महत्त्वपूर्ण निर्णय गर्नुभन्दा पहिला उहाँ एकल काटे हिसाबले चल्नुहुन्न, एकलौटी हिसाबले चल्नुहुन्न भन्ने कुरो त यो पनि प्रमाण हो नि। आज सर्वदलीय बैठकमा सबै राजनैतिक पार्टीका शीर्ष नेताहरूलाई बोलाइएको छ। त्यो बोलाउनुको कारण भनेको के हो भने यिनै समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी अगाडि बढ्ने भनेर। अब यो चाहिँ राम्रो कुरोलाई डराएको चाहिँ सङ्कट आपर भनेर नहराउनु त। हिजो तपाईँले नेपालको इतिहासमा पहिलो पटक उहाँले संसदमा पनि सिङ्गो मुलुकलाई एकताबद्ध त बनाउनु हो नि त। नक्सा जारी गर्ने सन्दर्भमा संसदको अधिवेशन बोलाउनु। संसदको अधिवेशन त त्यो त बोलाइन्छ नि त, आवश्यकता अनुसार बोलाइन्छ। संसदको अधिवेशन त्यो विषयमा नि त आज छलफल होला नि त। यी सबै विषय आजको बसाइको चाहिँ छलफलको मुख्य एजेन्डै के छ भने समसामयिक राजनैतिक परिस्थितिको विषय भनेपछि त त्यो संसदको विषय नै आउला, कोभिडको विषय नै आउला, अहिले सडकमा चाहिँ भएका चाहिँ र्यालीहरूका विषय नि त आउला नि त। यी सबै विषय त आउँछन् नि त, त्यहाँ त एजेन्डा त ती छन् नि त। जस्तै अहिले तपाईँले एउटा विषय समसामयिक राजनैतिक परिस्थितिको बारेमा भनेपछि ती सबै विषय आएनन् भनेको क्या। त्यसो भए यसलाई हामीले जे कुरालाई प्रधानमन्त्रीले जे सरकारले जे काम गर्दा पनि नेगेटिभ नहेरौँ। जस्तै कमी कमजोरी वचन भनौँ, त्यसलाई आलोचना, तर त्यो तथ्यमा आधारित भएर गरौँ न त। प्रधानमन्त्रीज्यू यति चतुर, उहाँको अब पोलिटिकल ट्याक्टिक्स यति खतरनाक छ होइन, उहाँको अगाडि मानिसहरूलाई टिक्नै गाह्रो पर्छ। पार्टीभित्र यत्रो विवाद चर्किएको बेलामा पार्टीभित्रको विवादलाई किनारा लाउनुको निम्ति, आफ्नो विपक्षमा आएका आवाजहरूलाई मत्थर पार्नको निम्ति विषयान्तर गर्नको निम्ति सर्वदलीय बैठकको प्रयोग भइरहेको छ। अब यो त कस्तो भने हेराइको दृष्टिकोण हो। एउटै उचाइमा उडिरहेका चराहरूमा नि तपाईँले चाहिँ कागले के देख्छ? जुठेल्नुको चाहिँ खानेकुरो देख्छ। तपाईँ परेवाले के देख्छ? अगेनाको बिस्कुन देख्छ। भने जस्तै तपाईँले कस्तो दृष्टिकोण बनाउनु छ त्यो आधारमा चाहिँ निष्कर्ष निकाल्ने कुरा हो। यो आज जुन सर्वदलीय बैठक चाहिँ प्रधानमन्त्रीले बोलाउनु भएको छ, यसलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। यस्तै सर्वदलीय बैठक विगतमा पनि 4-5 चोटि बोलाइए। त्यसले जस्तै हिजो सिङ्गो मुलुकलाई एकताबद्ध गर्ने काम गर्यो नक्सा उसको सन्दर्भमा। त्यसो भएर जस्तै अहिले आजको बैठकमा त्यो विषय नि त आउला नि त। जस्तै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति चाहिँ घोषणा गर्यो, तर मौद्रिक नीतिलाई चाहिँ ब्याङ्कहरूले कार्यान्वयन नगरिदिएको कारणले आज चाहिँ हरेक व्यवसायहरू चाहिँ ठुलो मारमा परिरहेका छन्।
होइन राज्यले निर्णय गर्छ त्यसलाई त कार्यान्वयन त गर्न पर्यो नि त अङ्गहरूले। यी सबै पाटोमा छलफल हुन्छन्, त्यसलाई पोजिटिभ लिउँ। तर नेकपाभित्रको आन्तरिक विवाद अब नेकपाको मात्रै विवाद होइन कि, यसले मुलुकलाई चाहिँ डेडलकमा राख्न भयो अब अघि तपाईँले भने जस्तो नेकपाको त आखिर सरकार पनि त छ नि त। अब निष्कर्षतर्फ जाउँ। हजुर। अब के भने अघि सुरुमा तपाईँले भने जस्तो यो सचिवालय निकम्मा भयो, यसले समस्या सिर्जना गर्यो तर समाधान दिन सकेन, यो असफल भयो। सचिवालय र सचिवालयका नेताहरूले आफ्नो योग्यता क्षमतालाई चाहिँ अहिलेको चाहिँ मुलुकको समस्या चाहिँ समाधान गर्ने कुरासँग चाहिँ त्यसलाई चाहिँ साबित गर्न सक्नु भएन। अब नेकपाभित्र नेतृत्व हस्तान्तरणको प्रक्रियामा जानुपर्छ। नेतृत्व हस्तान्तरण पुस्तान्तरणको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त लिखित रूपमै प्रचण्डलाई जवाफ दिँदै म तयार छु, तपाईँ तयार हो भनेर प्रश्न सोध्नु भएको छ। प्रचण्डज्यूले पनि उहाँको सार्वजनिक रूपमा सुनिन्छ पार्टीको सुदृढीकरणको निम्ति भविष्यको निम्ति म अध्यक्ष पद छोड्न तयार छु भनेर उहाँले त्यो पनि भन्नुभएको छ। यो चाहिँ एउटा राजनीतिक खपतका निम्ति, कसैको मन जित्नको निम्ति होइन, म उदार छु त्यागी छु भन्ने देखाउनका निम्ति मात्रै हो। साँच्चै नै यो कुरा नेकपामा सम्भव छ? राजनैतिक खपतको निम्ति होइन, यसलाई चाहिँ हामीले यथार्थतामै बदल्न पर्छ। किनभने कसैले यो चाहिँ नेतृत्व हस्तान्तरण भनेको यहाँ केन्द्रमा मात्रै होइन, हरेक ठाउँमा गर्नुपर्छ। अब नेतृत्व हस्तान्तरणलाई एउटा प्रक्रियाकै रूपमा लैजानुपर्छ। आज यो पार्टी निर्माण गर्न त चाहिँ हजारौँ हजार युवाहरूको चाहिँ योगदान छैन, त्याग छैन, तपस्या छैन। आजै हामी चाहिँ युवा भन्दा नेकपामा व्यक्तिको समस्या हो र होइन, व्यक्तिको मात्रै होइन, व्यक्तिको पनि समस्या के हो भने एउटै व्यक्ति 30-35 वर्षदेखि चाहिँ नेतृत्व गरिरहँदाखेरि त चाहिँ मान्छेले त नयाँपनको नि त नयाँ व्यक्तित्वको नयाँ नेतृत्वको नि त अनुभूति गर्छन्। व्यक्ति नयाँ आएर केही भएन, तपाईँहरूको शैली त्यही भयो नि। होइन, त्यो शैली पनि कतिपय व्यक्तिको चाहिँ शैलीका कारणले नि त समस्या भएछ नि त। ती शैली शैलीको कारणले। मेरो वाक्य पुरा गरौँ। हजुर। शैलीहरू नेकपामा कसरी स्थापित भइरहेका छन् भन्ने हो। नेकपामा मात्र होइन, अन्य राजनीतिक दलमा पनि यो देखिन्छ। केपी ओली गुटमा लागेका सबै नेताहरूको शैली केपी ओली स्टाइल, प्रचण्ड गुटमा लागेकाहरूको प्रचण्ड स्टाइल। सायद त्यो स्थानीय स्तर वडा स्तरको मान्छे नै किन नहोस्, त्यो ओली गुटमा वा प्रचण्ड गुटमा नेपाल गुटमा छ भने उसले माधव नेपालको भाषा बोल्छ, उसले ओलीको भाषा बोल्छ, उसले प्रचण्डको भाषा बोल्छ। आफ्नो भाषै छैन, उसको आफ्नो बुझाइ नै छैन। नेतृत्वमा केन्द्रमा जे भनियो जे रटाइयो ऊ त्यही चिज बाहिर गएर भाषण गर्छ। अनि शैली एउटै भएपछि त्यो व्यक्ति परिवर्तन गरेर के गर्नुहुन्छ? केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, विष्णु पौडेल, ईश्वर पोखरेल, नारायण काई श्रेष्ठ सबै नेताहरू आदरणीय हुनुहुन्छ। उहाँहरूले यो मुलुकको लोकतान्त्रिक आन्दोलनको निम्ति ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई हामीले उच्च सम्मान पनि गर्नुपर्छ। अब उहाँहरू चाहिँ कार्यकारिणी चाहिँ जिम्मेवारीमा भन्दा पनि उहाँहरू एडभाइजरी रोलमा रहेर अब चाहिँ नेतृत्व हस्तान्तरण सँगसँगै कतिपय कार्यशैली, जस्तै मस्त जे शैली छ म बिदा बस्दा त्यो शैली नि त मसँग जान्छ नि त। ती शैलीहरूका कारणले नि त समस्या रह्यो नि त। जे भने हाम्रो नेतृत्वले मुलुकको चाहिँ विकास र समृद्धिको निम्ति धेरै योगदान गर्यो, खास गरेर अधिकार प्राप्तिको लडाइँमा। अब विकास र समृद्धिको नेतृत्वको निम्ति हामीले युवा पुस्तालाई जिम्मेवारी दिने कि नदिने? उहाँहरूले चाहिँ के माथि नगइन्जेलसँग चाहिँ पदमा रहिरहने भन्ने कुरा हुन्छ र? अनि यो चाहिँ हुटीट्याङले चाहिँ आकाश थेगे चाहिँ यो पार्टी सबै हामीले थेगेका छौँ, मैले थेगेको छु भन्ने कुरा कसैले पनि गर्न हुँदैन क्या। जस्तै जननेता मदन भण्डारी भनेपछि सचिवालयमा भएका सबै सदस्यहरूले पद छाड्नु पर्यो, हत्या भयो होइन? अब त्यो आवश्यकता देखियो। सचिवालयमा भएका 9 जना सदस्यहरूले पद छाड्नु पर्यो। होइन, सचिवालयमा भएका नेताहरूले यो पार्टीको निम्ति मुलुकको निम्ति ठुलो योगदान पुर्याउनु भयो। अब चाहिँ नेतृत्व हस्तान्तरण गर्नु पर्यो। कसमा गर्ने, कोमा गर्ने, त्यो छलफल गरेर त्यसलाई आम सहमतिको विषय बनाएर अगाडि बढ्नुपर्छ। महाधिवेशनबाट गर्ने होइन, त्यो त महाधिवेशनमा पनि त सहमतिमै हुनसक्छ, निर्वाचनमा नि हुनसक्छ। तर महाधिवेशनको अब प्रमुख एजेन्डा यो हुनुपर्छ कि समस्या आउँछन् क्या कमिटीमा, पार्टीमा आउँछन्, तर ती समस्यालाई समाधान गर्न पर्यो नि त। मेरै गोरुका 12 टक्का जस्तो गरेर चाहिँ समस्या चाहिँ अल्झाको अल्झाइ गर्ने, बल्झाइ गर्ने स्थिति त बन्न भएन। त्यो काममा चाहिँ सचिवालय त्यो काममा मात्रै लाग्यो क्या, त्यो बाहेक अरू केही कुरा गर्न सकेन। अनि अहिले तपाईँले मुलुकको परिस्थिति हेर्नु न, कुन परिस्थितिबाट मुलुक गुज्रिरहेको छ। यो बेला हामी जिम्मेवार हुनु पर्दैन, गम्भीर हुनु पर्दैन? भोलि त यो चाहिँ त कस्तो नै के मऱ्यो भन्दा नि के पल्क्यो भने जस्तो भयो। भोलि तपाईँ नेतृत्व आउनुहुन्छ, तपाईँलाई मैले असफल गर्न लाउने, भोलि म आउँछु तपाईँले असफल गर्न लाउने भन्ने स्थिति कहाँ पुग्छ? अनि जनताले आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जतिको चाहिँ उच्चतम चाहिँ राजनैतिक व्यवस्था अर्को कुनै छ?
यी सबै कुरालाई ख्याल गर्नु पर्यो नि। लोकतन्त्रमा विरोध हुन्छ, असहमति हुन्छ, तर त्यसलाई चाहिँ स्वस्थ र अहिले तपाईँ मान्नुहोस् पार्टीभित्र एउटाले अर्को नेतालाई जुन आरोप प्रत्यारोप लगाएको छ त्यो कुनै राजनैतिक चाहिँ भाषा, शब्द, शैली, चरित्रका छन्। ठिक छ, अब यो कुराहरू तपाईँहरू सुधार गर्दै जानुहोस्। मुलुकको सबैभन्दा ठुलो दल युवा नेताहरू हुनुहुन्छ होइन, अगाडि बढ्नुहोस्। हाम्रो शुभकामना छ। आइदिनु भयो, हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेकपा गण्डकी प्रदेशका सांसद राजीव पहाडी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।